ल आज यो कोनिक सेक्सनको चाहिँ हाम्रो क्वेशनहरु मोडल क्वेशनहरु पढ्ने हो र एसएलसी मा हाम्रो यो कोनिक सेक्सनबाट 2 वा 1 मार्कको क्वेशन सोध्ने गरिन्छ। हेरौं हामीहरु के छ भने यो कोनिक सेक्सनमा क्वेशनहरु खास गरेर सोध्न 4 पार्टमा भनौं न 4 पार्टमा यसले मैले बाँडेको छु कि 4 अवस्थामा यसको क्वेशनहरु आउने गर्दछ। फर्स्ट चाहिँ डिफिनिसन परिभाषा पनि आउँछ सांख्यिक च्याप्टरबाट अर्थात कोनिक सेक्सनबाट परिभाषा डिफिनिसनहरु सोध्ने पनि गरिन्छ र चित्र के हुन्छ भने चित्र पनि दिएको हुन्छ र चित्र दिएर त्यसको नामहरु लेख्ने पनि भन्न सकिन्छ र अवस्था कन्डिसन अवस्था अब कोनिक सेक्सन कुन अवस्थामा बन्छ चारवटा कोनिक सेक्सन हुन्छ हामीहरुको त्यो कोनिक सेक्सनको अवस्थाहरु हैन भन्छ चाहिँ त्यो अवस्थाको क्षेत्र भित्रको चाहिँ क्वेशनहरु आउन सकिन्छ र एउटा चाहिँ के हुन्छ भने थीटा जुन चाहिँ x-सँग बनाइएको कोनिक सेक्सन या समतल सतह चाहिँ x-सँग जुन बनाइएको कोण थीटाको मान दिएको हुन्छ अल्फा को मान भन्छ पत्ता लगाऊ अथवा सेमी भर्टिकल दिएको अवस्थामा तिम्रो के हुन्छ भने यो थीटा को मान अर्थात समतल सतहले x-सँग बनाएको कोण थीटा को मान भन्छ पत्ता लगाऊ। यहाँ 4 वटा यसको मैले त्यो क्वेशनको 4 वटा मैले भाग यहाँ बाँडेको छु। एउटा परिभाषा चित्र अवस्था मान त्यो फर्स्टमा के छ भने परिभाषा डिफिनिसन। अब डिफिनिसन सोध्न गरिन्छ त डिफिनिसनमा के छ भने हाम्रो जस्तै कोनिक सेक्सन त हामीहरु बुझेका छौं कि कोनिक सेक्सनमा के हुन्छ भने सोलीको आधारमा चाहिँ कोनिक सेक्सनको चाहिँ बनावटहरु पढेका छौं कि सोलीको आधारमा कोनिक सेक्सनहरु बन्छ त सोली के हो त्यो पनि डिफिनिसन सोध्न सकिन्छ कि सोली के हो भनेर। तब जस्तै सोलीको हामीहरु परिभाषा दिदा के ध्यान दिने त आधार के हुन्छ वृत्त त त्यसको आधार हुन्छ वृत्त आधार हुन्छ र त्यो वृत्तमा वक्र सतह चाहिँ एउटा बिन्दुमा यस्तो जोडिएर रहेको हुन्छ हैन वक्र सतहद्वारा एउटा बिन्दुमा के हुन्छ त जोडिएर बनेको हुन्छ 3 आयामिक हैन वस्तुलाई के भन्ने त सोली भन्ने। त्यहाँ के भन्छ भने एउटा यसको सोलीको पनि परिभाषा सोध्न सकिन्छ अनि सोलीको परिभाषा सोधिसकेपछि तपाईको के हुन्छ भने सांख्यिक कोनिक सेक्सन जुन छ 4 वटा वृत्त अथवा पाराबोला अथवा चाहिँ हाइपरबोला यो क्वेशनहरु इलिप्स यो 4 वटा जुन छ 4 वटाको पनि यसमा परिभाषा सोध्न सकिन्छ। त त्यसैकारणले यहाँ के हुन्छ भने डिफिनिसन पनि सोधिन्छ। त डिफिनिसनमा हामीहरु डिफिनिसनको याद राख्ला चाहिँ कसरी चाहिँ यो डिफिनिसनको सोध्न सकिन्छ त्यसै भएर हामीहरु डिफिनिसन पनि याद गरेर राख्ने। अनि के हुन्छ भने चित्र अब यो चित्रमा जस्तै यहाँ हेरौ चित्र जब डबल चाहिँ मेपेट अब हेरौ यो सोलीमा अब यस्तो अवस्थामा हामीलाई के भनिदिन्छ यसको नाम के हो यो रेखाको नाम के हो हैन अनि यो रेखाको नाम के हो हैन यस्तो अवस्थामा हामीलाई सोध्न सकिन्छ चित्रको नाम यो जस्तै हामी यो रेखाको भन्छौ जेनरेटर भन्छौ जस्तै यो रेखाको हामी भन्छौ सेमी भर्टिकल एंगल अनि यो रेखालाई के भनिन्छ एक्स एक्सिस हैन। यहाँ के छ भने नाम पनि हामीहरुको के गर्न सकिन्छ त यस्तो चाहिँ सोध्न सकिन्छ। त्यही भएर चित्र दिएर चाहिँ नामकरण गर्न भनिदिन्छ यो रेखाको नाम यो अल्फाको के भन्छ यो रेखाको के भन्छ यो अवस्थामा। अनि के भन्छ यो चाहिँ चित्र कन्डिसन भयो। अर्को चाहिँ अवस्थाबाट पनि हामीहरुको क्वेशन आउन सकिन्छ अवस्था जस्तै अब पारोबोला कुन अवस्थामा बन्छ वृत्त कुन अवस्थामा बन्छ इलिप्स चाहिँ कुन अवस्थामा कोनिक सेक्सन बन्छ अनि तपाईको हाइपरबोला कोनिक सेक्सन कुन अवस्थामा बन्छ यो 4 वटा अवस्थाको चाहिँ बाट पनि यो क्वेशन के गर्छ त आउन सकिन्छ। जस्तै फर्स्टमा चाहिँ हाम्रो अवस्थामा
यो जुन हेरौ थीटा थीटा इक्वल टु 90 डिग्री भएको अवस्थामा अब यो थीटा 90 डिग्री भएको अवस्थामा हाम्रो सांख्यिक क्षेत्र के दिन्छ कनिक सेक्सन के दिन्छ त कनिक सेक्सनको नाम भनेर भन्न सकिन्छ थीटा को मान 90 डिग्री भएको अवस्थामा कोनिक सेक्सन को नाम लेख्नुहोस् कुन कोनिक सेक्सन बन्यो अर्थात कोनिक सेक्सन के बन्छ त यस्तो क्वेशन चाहिँ भन्न सकिन्छ त यसमा के छ भने थीटा 90 डिग्री भएको अवस्थामा त्यसको अर्थ के हुन्छ थीटा भनेको के हो अगाडि के हुन्छ भने थीटा बराबर 90 डिग्री त थीटा त हामीहरुको अर्थ भयो थीटा त एउटा के हुन्छ भने x सँग समतल सतहले x सँग समतल सतहले बनाइएको हैन x सँग समतल सतहले बनाइएको कोण हो यसको अर्थ कोण हो है यो चाहिँ थीटा जुन चाहिँ छ नि x सँग समतल सतहले बनाइएको कोण थीटा हो त यो थीटा जब समतल सतहले जस्तै समतल सतहले यही हेरौं न यहाँ समतल सतहले यस्तो चाहिँ समतल सतहले जब x सँग कोण बनाउँछ भने यो कति डिग्री हुन्छ समतल सतहले यहाँ कोण बनाउँछ भने 90 डिग्री हुन्छ यो यहाँ 90 डिग्री भएको अवस्थामा हाम्रो कोनिक सेक्सन के हुन्छ त कोनिक सेक्सन हाम्रो के बन्छ त कोनिक सेक्सन के बन्छ त कोनिक सेक्सन हाम्रो के बन्छ अर्थात यहाँ हेरौ हाम्रो यो अवस्थामा यहाँ ध्यान देऊ यहाँ 90 डिग्री कोण बनाएको छ समतल सतहले त यो कस्तो चित्र दिन्छ त यस्तो यो अवस्थामा 90 डिग्री x समतल सतहले बनायो भने हाम्रो त यहाँ के बन्छ त वृत्त बन्छ के बन्छ त वृत्त बन्छ त्यही भएर थीटा समतल सतहमा x सँग समतल सतहले बनाइएको कोण हुन्छ जुन चाहिँ 90 डिग्री भएको अवस्थामा हाम्रो कोनिक सेक्सन के बन्छ त वृत्त हुन्छ सर्कल वृत्त बनिन्छ त यो कन्डिसन पनि सोध्न सकिन्छ यसबाट तपाईले जस्तो पनि घुमाएर पनि प्रश्न गर्न सकिन्छ वृत्त बनेको अवस्थामा वृत्त कोनिक सेक्सन हो सांख्यिक क्षेत्र वृत्त भएको अवस्थामा थीटा को मान कति डिग्री हुन्छ त अवस्थामा थीटा को भ्यालु कति हुन्छ यो पनि सोध्न सकिन्छ त सांख्यिक क्षेत्र वृत्त भएको अवस्थामा थीटा को मान 90 डिग्री हुन्छ भन्न सकिन्छ किनकि यसको अवस्था याद गरेर राख्नु पर्छ यो बुझ्नु पर्छ कि थीटा x सँग थीटा कोले 90 डिग्री कोण बनाएको अवस्थामा कोनिक सेक्सन के बन्छ त वृत्त बन्छ यो अवस्थामा यो पनि प्रश्न आउन सकिन्छ अर्को के छ भने ध्यान देऊ अर्को चाहिँ हेरौ अर्को अवस्था पनि हेरौ यहाँ भयो ध्यान दिने हामीहरु यहाँ ध्यान दिने के अब अवस्था तो फर्स्ट अवस्था तो भयो हाम्रो थीटा बराबर 90 डिग्री भएको अवस्थामा कोनिक सेक्सन के बन्छ त कोनिक सेक्सन के बन्छ त सर्कल वृत्त बन्छ सर्कल बन्छ अर्को चाहिँ अब अर्को अवस्था हेरौं अर्को अवस्थामा के छ हो हामीहरुको अर्को अवस्थामा जब चाहिँ हामीले समतल सतहले सोलीलाई जब प्रतिच्छेदित गर्छ भने त के हुन्छ भने यहाँ हेरौ यो अवस्थामा जब प्रतिच्छेदित गर्यो x सँग जब प्रतिच्छेदित गर्यो यो अवस्थामा
त के यहाँ जुन बनेको थीटा जुन हुन्छ त यहाँ अल्फा भन्दा के हुन्छ बढी हुन्छ र 90 डिग्री भन्दा सानो हुन्छ। त यो अवस्थामा कस्तो आकृति बन्छ त हाम्रो अण्डाकार जस्तो आकृति बन्छ, दीर्घीय वृत्त यसलाई भनिन्छ, अर्थात इलिप्स भनिन्छ। इलिप्स बन्यो। त इलिप्स बन्ने अवस्था कुन के भयो त अल्फा भन्दा थीटाको मान बढी भयो। अल्फा भन्दा थीटाको मान यस्तो तरिकाले यसलाई प्रतिच्छेदित गर्छ। त यो अवस्थामा प्रतिच्छेदित गर्छ भने अल्फा भन्दा थीटाको मान यहाँ बढी हुन्छ। जब अल्फा भन्दा थीटाको मान यहाँ बढी हुन्छ र 90 डिग्री भन्दा कम, अल्फाको मान थीटाको मान अल्फा भन्दा बढी हुन्छ र 90 डिग्री भन्दा के हुन्छ भने सानो हुन्छ। त यो कन्डिसनमा इलिप्स चाहिँ कोनिक सेक्सन भन्छ। त यसमा पनि के गर्न सकिन्छ त यस्तो खालको क्वेशन गर्न सकिन्छ कि अल्फा भन्दा बढी मान छ थीटाको र 90 डिग्री भन्दा कम भएको अवस्थामा कोनिक सेक्सन के बन्छ त कुन क्षेत्र दिन्छ त यस्तो पनि प्रश्न हुन सकिन्छ। त यस्तो अवस्थामा हामी के भन्ने त दीर्घवृत्त इलिप्स बन्छ, अर्थात अल्फा भन्दा बढी र 90 डिग्री भन्दा कम भएको अवस्थामा के त कोनिक सेक्सन कुन कोनिक सेक्सन बन्छ त यस्तो पनि प्रश्न गर्न सकिन्छ। त इलिप्स बन्छ। अल्फा भन्दा बढी र 90 डिग्री भन्दा कम थीटाको भ्यालु भएमा त्यो अवस्थामा कोनिक सेक्सन के बन्छ त इलिप्स बन्छ। यस्तो पनि प्रश्न हामीहरुको हुन सकिन्छ। त्यही भएर अवस्था चाहिँ याद राख्ने, तर यसैबाट हाम्रो डेफिनिसन पनि परिभाषा पनि याद रहन्छ। जस्तै थीटा 90 डिग्री त अब के दिने कोनिक सेक्सन जस्तै वृत्तको परिभाषा सोध्न सकिन्छ भने कुनै समतल सतहले सोलीलाई प्रतिच्छेदित गर्दा एक्स-सँग बनाइएको कोण थीटा को मान 90 डिग्री भएको अवस्थामा बनेको वक्र सतहलाई के भनिन्छ त वृत्त भनिन्छ। र यसमा पनि यही अवस्था हामीहरु हेरेर डेफिनिसन चाहिँ भन्न सकिन्छ। यसमा पनि के गर्ने कुनै समतल सतहले सोलीलाई प्रतिच्छेदित गर्दा अल्फा भन्दा बढी र 90 डिग्री भन्दा कम थीटाको मान छ भने त्यो अवस्थामा बनेको वक्र सतहलाई इलिप्स भनिन्छ। त्यही भएर अवस्थाबाट हामीहरु यो डेफिनिसन पनि चाहिँ यो अवस्थाबाट हामीहरु याद गरेर राख्न सकिन्छौं। अर्थात यो अवस्था याद छ भने हामी डेफिनिसन पनि लेख्न सकिन्छौं। तीसरा नम्बर के छ भने हाम्रो तीसरा नम्बर कन्डिसन हेरौं। तीसरा नम्बर हाम्रो के छ भने जब सोलीलाई यहाँ हेरौं जब यसमा के छ भने जब सोली यहाँ के यो जनरेटर रेखा हो, यो जनरेटर रेखासँग समतल सतहले जनरेटर रेखासँग समतल सतहले प्रतिच्छेदित गर्छ। त समतल सतह जनरेटर रेखासँग यसमा के छ, यसमा फेरि समतल सतह जुन चाहिँ प्रतिच्छेदित गर्छ सोलीलाई त्यो जनरेटर रेखासँग यो समानान्तर हुन्छ। समतल सतह के हुन्छ भने समतल सतह जुन हुन्छ जुन चाहिँ जनरेटर रेखासँग के हुन्छ जनरेटरसँग के हुन्छ त जनरेटरसँग यसले के हुन्छ त समानान्तर हुन्छ। समतल सतह जनरेटरसँग के हुन्छ त समानान्तर हुन्छ। त्यो अवस्थामा के हुन्छ भने थीटा बराबर के हुन्छ अल्फा बराबर हुन्छ। यसमा समतल सतहसँग जुन चाहिँ यसमा एक्स-सँग बनाएको कोण थीटा हुन्छ जुन चाहिँ अल्फा सँग सेमी भर्टिकल सँग बराबर हुन्छ। यो अवस्थामा के बन्छ त हाम्रो कोनिक सेक्सन यो अवस्थामा पाराबोला बन्छ। यो अवस्थामा हाम्रो पाराबोला बन्छ। यसलाई अनुवृत्त नेपालीमा भनिन्छ अनुवृत्त अर्थात पाराबोला। अब यसमा डेफिनेसन पनि र यसको कन्डिसन पनि याद रहन्छ। अवस्था
यो अवस्थामा अब यसमा प्रश्न पनि सोध्न सकिन्छ थीटा र बराबर अल्फा भएको अवस्थामा सेमी भर्टिकल एंगल र एक्स एक्सिस बनाएको थीटा यो दुवै आपसमा बराबर भएको अवस्थामा कुन सांख्यिक क्षेत्र बन्छ अर्थात कुन कोनिक सेक्सन बन्छ यस्तो प्रश्न पनि सोध्न सकिन्छ। त त्यो अवस्थामा हामीहरु के भन्ने अनुवृत्त परावला बन्छ। अर्थात यो पनि परिभाषा पनि याद गर्न सकिन्छ। यो अवस्था हेरेर परिभाषा डिफिनेसन परिभाषामा के त समतल सतहले जनरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदित गर्दा अनि थीटा को मान थीटा बराबर अल्फा भएको अवस्थामा बनेको वक्र सतहलाई के भन्ने त अनुवृत्त परावला भन्ने। यस्तो अवस्थामा परावला हुन्छ। त्यो अवस्थाहरु तीसरा चौथा अवस्था के हुन्छ भने चौथा अवस्थामा हेरौं हामीहरु यहाँ हेरौं चौथा अवस्थामा के हुन्छ भने चौथा अवस्थामा हाम्रो यो जुन चाहिँ यहाँ हेरौं यस्तो प्रतिच्छेदित गर्छ। यो दुवै भागलाई के गर्छ त प्रतिच्छेदित गर्छ। यो दुवै भागलाई के गर्छ त प्रतिच्छेदित गर्छ। तल माथिको सुलीलाई पनि तलको सुलीलाई दुवै सुलीलाई यसले के गर्छ प्रतिच्छेदित गर्छ। त प्रतिच्छेदित गर्दा यो अवस्थामा अल्फा को मान जुन थीटा को मान जुन हुन्छ अल्फा भन्दा सानो हुन्छ। यसमा ठूलो हुन्छ यसमा सानो भइहाल्छ यसमा बराबर भइहाल्छ। यसमा 90 डिग्री ठक्कै थीटा को मान हुन्छ। यसमा थीटा को मान अल्फा भन्दा बढी यसमा थीटा र अल्फा बराबर। यसमा के हुन्छ भने थीटा को मान अल्फा भन्दा कम नै हुन्छ। यो अवस्थामा अल्फा भन्दा कम थीटा को मान हुन्छ। त्यो अवस्थामा कुन चाहिँ कोनिक सेक्सन क्षेत्र बन्छ त यो अवस्थामा हाम्रो कोनिक सेक्सन बन्छ हाइपरबोला। अब हाइपरबोला यो अवस्थामा भन्छ त हाइपरबोला यसलाई के त नेपालीमा के भन्छ अति प्राबल्य यसलाई अति प्राबल्य भनिन्छ। यो हाइपरबोला बन्यो। यो अवस्थामा हाइपरबोला बन्छ। इलिप्स दुवै यो अवस्थामा दुवै यो माथि यो तल यस्तो चाहिँ हाम्रो के दिन्छ त समतलीय सतह बन्छ वक्र सतह। त्यस्तोलाई हाइपरबोला भनिन्छ। त्यो हाइपरबोला कुन अवस्थामा बन्छ कुन कन्डिसनमा जुन चाहिँ थीटा को मान अल्फा भन्दा कम हुन्छ। थीटा को मान अल्फा भन्दा कम भएको अवस्थामा हाम्रो कोनिक सेक्सन सांख्यिक क्षेत्र के बन्छ त हाइपरबोला बन्छ। त्यसमा प्रश्न सोध्न सकिन्छ कि थीटा को मान अल्फा भन्दा कम भएको अवस्थामा कुन सांख्यिक क्षेत्र बन्छ कुन कोनिक सेक्सन बन्छ त हाइपरबोला अथवा हाइपरबोला बनेको कोनिक सेक्सन सांख्यिक क्षेत्र बनेको अवस्थामा यसको यो कन्डिसन चाहिँ यो अल्फा को मान थीटा भन्दा कम हुन्छ कि बढी हुन्छ यो पनि प्रश्न सोध्न सकिन्छ। त्यही भएर यसैको डिफिनेसन पनि यसैसँग याद राख्न सकिन्छ के भन्ने कुनै समतल सतहले सोलीलाई प्रतिच्छेदित गर्दा त के हुन्छ भने अल्फा भन्दा कम थीटा को भ्यालु मान छ भने त्यो अवस्थामा सांख्यिक क्षेत्र बनेको वक्र सतहलाई हाइपरबोला भन्ने। यो पनि प्रश्न हामी डिफिनेसन याद गर्न सक्छौं। त यो भयो हाम्रो अवस्था। यो अवस्थाको कन्डिसनबाट अवस्थाबाट के हुन्छ भने हाम्रो यस्तो खालको चाहिँ के हुन्छ प्रश्नहरु यसबाट धेरै बनाउन सकिन्छ। तर कन्फ्युज नहुने यसमा चारवटा जुन कन्डिसन हो एकदमै याद गरेर राख्ने। थीटा को मान 90 डिग्री भएको अवस्थामा कोनिक सेक्सन वृत्त बन्छ। अर्को अल्फा भन्दा बढी थीटा को मान छ 90 डिग्री भन्दा सानो भएको अवस्थामा इलिप्स बन्छ। अर्को थीटा बराबर अल्फा अर्थात जनरेटर र समतल सतह आपसमा समानान्तर हुन्छ त्यो अवस्थामा अनुवृत्त पराबोला बन्छ। यहाँ चाहिँ थीटा भन्दा अल्फा भन्दा थीटा को मान कम भएको अवस्थामा हाइपरबोला बनिन्छ। त यस्तो चाहिँ त यो डिफिनेसनहरु
हाम्रो यही अवस्थाबाट डिफिनेसन पनि याद रहन्छ र चित्र भनेको यही हाम्रो चित्र भनेको यही नामाकरणहरू भन्न सकिन्छ। अर्को चाहिँ परिभाषा डिफिनेसन, यो कन्डिसनबाट हामी डिफिनेसन पनि याद गर्न सक्छौँ। अब यहाँ के छ भने अब एउटा छ मान भ्यालु। अब भ्यालु चाहिँ हामीहरू हेरौँ भ्यालु कसरी याद राख्ने त भ्यालुको अब क्वेसनहरू हेरौँ हामीहरू के हुन्छ भने अब एरो मान क्वेसनहरू हाम्रो फर्स्टमा जस्तै त्यो सम्बन्धित अब मान यसमा फर्स्ट एउटा क्वेसन मैले लिएको छु। क्वेसन हेर्नुस् एउटा सोलीको शीर्षकोण एउटा सोलीको शीर्षकोण। अब हेरौँ एउटा सोली छ एउटा सोली हो यो यसको शीर्षकोण यो शीर्षकोण भन्न बित्तिकै यो 80 डिग्री भनेको पुरा भयो यो 80 डिग्री यो भनेको शीर्षकोण भयो पुरै अनि 80 डिग्री छ। सो सोलीलाई एउटा समतल सतहले प्रतिच्छेदन गर्दा पाराबोला बन्यो भने सोलीको अक्ष र समतल सतह बीचको कोण पत्ता लगाउनुहोस्। अब यो अवस्थामा के छ भने यहाँ पाराबोला बनेछ। अब यहाँ कोनिक सेक्सन के बनेछ त पाराबोला। अब पाराबोला कोनिक सेक्सन भन्ने बित्तिकै त के हुन्छ भने हाम्रो यस्तो पाराबोला हैन यो पाराबोला भएको अवस्थामा त यहाँ यो रेखासँग के हुन्छ त समानान्तर हुन्छ जनरेटर रेखा र समतल सतह। त्यो अवस्थामा त हाम्रो पाराबोला बनेको अवस्थामा त हाम्रो के पढेका छौं थीटा बराबर के भयो बुझेका छौं थीटा बराबर अल्फा हुन्छ। यो दुवै आपसमा त बराबर हुन्छ। बराबर भएको अवस्थामा हाम्रो त यो शीर्षकोण 80 डिग्री बनेछ अर्थात सोलीको शीर्ष कोण के भनेछ त 80 डिग्री छ। त हाम्रो अर्ध शीर्ष कोण कति हुन्छ त सेमी भर्टिकल अर्ध शीर्ष कोण अर्थात अल्फा सेमी भर्टिकल कति कोण हुन्छ त आधा गरिदिने 2 ले भाग गर्दा हाम्रो 40 डिग्री भयो। अब यो 40 डिग्री यसको मान के हुन्छ भने 40 डिग्री हुन्छ सेमी भर्टिकल अल्फा को मान अनि 40 डिग्री हुन बित्तिकै हाम्रो त यहाँ के छ त कुन अवस्था छ यहाँ पाराबोला कोनिक सेक्सन क्षेत्र छ। त यो अवस्थामा के हुन्छ भने थीटा बराबर अल्फा हुन्छ अर्थात अल्फा बराबर के हुन्छ त थीटा बराबर के हुन्छ त यहाँ हेर्ने थीटा बराबर के हुन्छ त अल्फा हुन्छ। किन थीटा बराबर अल्फा हुन्छ किनभने पाराबोला कोनिक सेक्सन छ हैन पाराबोला सांख्यिक क्षेत्र छ पाराबोला सांख्यिक क्षेत्र भएको हुनाले हैन अब पाराबोला सांख्यिक क्षेत्र भएको हुनाले थीटा बराबर त अल्फा हुन्छ। त अनि थीटा को मान कति डिग्री हुन्छ त 40 डिग्री एन्सर। त यो अवस्थामा यस्तो क्वेशन पनि सोध्न सकिन्छ यो के थीटा को मान सोलीको शीर्ष कोण 80 डिग्री भएको अवस्थामा हैन अनि पाराबोला बनेको कोनिक सेक्सन पाराबोला बनेको अवस्थामा थीटा को मान अब कति हुन्छ भनेर सोध्न सकिन्छ। अर्थात समतल सतहले x अक्षसँग बनाएको कोण थीटा को मान पत्ता लगाऊ। त यो अवस्थामा हामी बुझिसक्नु पर्यो कि शीर्ष कोण भन्न बित्तिकै पुरै कोण हुन्छ। अर्ध शीर्ष कोणलाई हामी सेमी भर्टिकल अल्फालाई लेकर के हुन्छ त त्यसको आधा हुन्छ र यो दुवै आपसमा बराबर हुन्छ पाराबोला भएको अवस्थामा तो 40 डिग्री। यो पनि यस्तो अवस्थामा यस्तो चाहिँ हामीहरुको मान भन्छ पत्ता लगाऊ। थीटा दिएको हुन्छ भने अल्फा पत्ता लगाऊ अल्फा दिएको अवस्थामा थीटा भन्छ पत्ता लगाऊ यो अवस्थामा। जस्तै अर्को क्वेशन छ जस्तै 2 नम्बर अर्को क्वेशन हेरौं हामीहरु। अब अर्को क्वेशनमा के छ भने एउटा सोलीको शीर्ष कोण 90 डिग्री छ। सो सोलीको एउटा समतल सतहले प्रतिच्छेदन गर्दा एउटा दीर्घवृत्त इलिप्स बन्यो भने सोलीको अक्ष समतल सतह बीच बनेको कोण सम्भाव्य मान कति होला।
अब यस्तो क्वेशन हेरौं, जस्तै यहाँ अब यो अवस्थामा यहाँ हेरौं हामीहरु। अब यहाँ के भनेछ भने दीर्घवृत्त इलिप्स, इलिप्स कुन अवस्थामा के हुन्छ त? इलिप्स को अवस्था के हुन्छ? इलिप्स को अवस्था हुन्छ यहाँ जुन कोण बनाएको हुन्छ थीटा, यो अल्फा, त के हुन्छ? अल्फा भन्दा थीटा को मान के हुन्छ त? बढी हुन्छ र 90 डिग्री भन्दा कम हुन्छ। त यहाँ इलिप्स बनेछ, यो कोनिक सेक्सन इलिप्स बनेको अवस्थामा। र यक्षसँग यहाँ के हुन्छ भने यहाँ सोलीको शीर्ष कोण कति डिग्री दिएको छ? फेरि यहाँ शीर्ष कोण, यहाँ पुरै शीर्ष कोण दिएको छ 90 डिग्री, यहाँ शीर्ष कोण पुरै 90 डिग्री दिएको छ। अब यहाँ शीर्ष कोण 90 डिग्री दिएको अवस्थामा त पुरै शीर्ष कोण भयो, त अर्ध शीर्ष कोण कति भयो त? अर्ध शीर्ष कोण अल्फा को मान कति डिग्री भइहाल्छ त? 90 डिग्रीले 2 ले भाग गर्दा चाहिँ त 45 डिग्री हुन्छ। त यो 45 डिग्री जुन भयो अल्फा को मान, त अब यो यक्षसँग बनाएको थीटा को मान कति हुन्छ? त्यसको कन्डिसन याद राखौ। यसको कन्डिसन के हुन्छ? जब इलिप्स बनेको अवस्थामा छ, कोनिक सेक्सन के छ त? इलिप्स छ, कोनिक सेक्सन इलिप्स छ। अब यो कोनिक सेक्सन इलिप्स छ भने यो अवस्थामा यसको कन्डिसन के हुन्छ? अल्फा भन्दा मान थीटा को बढी हुन्छ, 90 डिग्री भन्दा कम हुन्छ। त्यसको अर्थ यहाँ अल्फा त 45 डिग्री भयो, त 45 डिग्री भन्दा बढी थीटा को मान हुन्छ र 90 डिग्री भन्दा कम हुन्छ। त्यसको सम्भाव्य मान सोधेको छ। त सम्भाव्य मान यसको के हुन्छ त? सम्भाव्य मान यसको कति हुन्छ त? सम्भाव्य मान यसको हुन्छ हैन 45 डिग्री भन्दा बढी, 45 डिग्री भन्दा बढी यसको सम्भाव्य मान हुन्छ, 45 डिग्री भन्दा बढी। अब के रे थीटा को मान सम्भाव्य कति मान हुन्छ? थीटा को मान त सम्भाव्य 45 डिग्री भन्दा बढी हुन्छ। यस्तो यो कन्डिसन याद राख्ने। जब इलिप्स दिएको अवस्थामा कोनिक सेक्सन क्षेत्र छ, त्यो अवस्थामा अब हामीलाई सोधिदिएछ शीर्ष कोण 90 डिग्री, त अर्थ शीर्ष कोण त 45 डिग्री भयो। अनि त्यसको चाहिँ यहाँ ध्यान दिने, यहाँ अल्फा भन्दा त्यो थीटा को मान त बढी छ, अल्फा भन्दा थीटा को मान बढी हुन्छ, 90 डिग्री भन्दा कम हुन्छ जुन इलिप्स बनेको अवस्थामा। त्यसको सम्भाव्य मान के हुन्छ? 45 डिग्री भन्दा बढी होला थीटा को मान। त्यही भएर अर्को चाहिँ के हुन्छ भने, अर्को पनि यहाँ के दिएको छ भने कि एउटा सोलीको शीर्ष कोण 70 डिग्री छ भने त्यो अवस्थामा, अनि यहाँ फेरि के दिए यस्तो खालको हाम्रो के हुन्छ भने हामीहरुको भ्यालु भन्छ पत्ता लगाऊ। जुन अवस्थामा थीटा दिएको हुन्छ अल्फा लगाऊ, अल्फा दिएको अवस्थामा थीटा भन्छ, हामीलाई के गर त पत्ता लगाऊ। त यस्तो पनि हाम्रो के हुन्छ त क्वेशन आउन सकिन्छ। त्यही भएर यहाँ के छ भने यसबाट हाम्रो 4 मैले क्याटेगोरीमा बाटेछु। यस्तो खालको क्वेशन आउँछ भने परिभाषा डिफिनेसन चाहिँ हामीहरु के छ भने यो 4 वटा अवस्था याद रहन्छ भने त्यसैबाट हामीहरु डिफिनेसन पनि भन्न सकिन्छौ। फर्स्टमा जस्तै हाम्रो सोली के हो, सोली पनि परिभाषा सोध्न सकिन्छ। त सोली भनेको के त जसको चाहिँ हैन वृत्तकार आधारलाई कुनै बिन्दुमा वक्र सतहमा जोडिएर बनेको 3 आयामिकलाई के भन्छ के भन्छ त सोली भनिन्छ। यो पनि यस्तो तरिकाले परिभाषा दिने, आधार वृत्त भएको, आधार के छ त आधार वृत्त हुने र एउटै बिन्दुमा वक्र सतहमा जोडिएको 3 आयामिक ठोस वस्तुलाई के भनिन्छ त सोली भनिन्छ। यस्तो पनि परिभाषा दिने। अर्थात जस्तै हामीलाई यो पनि सोध्न सकिन्छ एक्स एक्स भनेको के हो त वृत्तको केन्द्र बिन्दु र शीर्ष बिन्दु जोड्ने रेखालाई एक्स एक्स भनिन्छ। अर्थात जनरेटर भनेको के हो, जनरेटर भनेको परिधि र शीर्ष बिन्दु जोड्ने रेखालाई, वृत्तको परिधि र शीर्ष बिन्दु जोड्ने रेखालाई जनरेटर रेखा भनिन्छ। यस्तो परिभाषा हामीहरुको सोध्न सकिन्छ र 4 वटा जुन कोनिक सेक्सन क्षेत्र छ त्यसको पनि परिभाषा चाहिँ त्यसमध्ये पनि सोध्न सकिन्छ। त परिभाषा हामीहरुको बुझ्ने, त्यो परिभाषालाई त्यो अवस्थाबाट हामीहरु परिभाषा बुझ्ने र यो चित्र पनि दिएको हुन्छ भने त्यसबाट नामकरण गर्न सकिन्छ। अर्को यो अवस्थाहरु त बुझिसक्यो कि अवस्था कुन अवस्थामा यो अवस्था बन्न सकिन्छ। जस्तै थीटा को मान 90 डिग्री भएको अवस्थामा कुन कोनिक सेक्सन क्षेत्र दिन्छ, अथवा थीटा को मान अल्फा भन्दा बढी 90 डिग्री भन्दा कम भएको अवस्थामा कुन कोनिक सेक्सन क्षेत्र बन्न सक्छ, अथवा थीटा बराबर अल्फा भएको अवस्थामा कुन कोनिक सेक्सन बन्छ। यस्तो प्रश्नहरु हाम्रो
भन्न सकिन्छ अवस्थाबाट। अर्को चाहिँ यही हो, थीटा र अल्फाको मान एउटा दिएको हुन्छ भने अल्फाको मान पत्ता लगाऊ भनेर यस्तो कन्डिसन चाहिँ प्रश्नहरू यस सांख्यिक कोनिक सेक्सनबाट आउन सकिन्छ भनेर आज पढ्यौं।